Behani Music Creation. नमस्कार, म भोजु रुचाल। सदा जस्तै तपाईहरुको माझमा आज पनि सिन्धुपाल्चोक जिल्ला चौतारा सागाचोक गढी नपा चौतार डडुवा घर भएका साहित्यकार सन्तोष विक सम्राटको लेखान्तमा गरिबी शीर्षक गजल कलाकार साथी बुद्ध मोक्तानको आवाजमा बिहानी म्युजिक क्रिएसन अफिसियल युट्युब च्यानलबाट प्रस्तुत गर्दछौ। कृपया के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नु होला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिनु होला। तोके जस्तो नोकरी पनि पाउन सकिन आमा, आमा तोके जस्तो नोकरी पनि पाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा। धेरै सम्पत्ति कमाउने सोचले आमा, आमा धेरै सम्पत्ति कमाउने सोचले परदेश भाषिए म आमा, धेरै सम्पत्ति कमाउने सोचले परदेश भाषिए म, खरको छानो हटाई टिनले छाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा। गरिबी पछिको बाध्यताले ए आमा, गरिबी पछिको बाध्यताले देशलाई छाड्नु पर्यो आमा, गरिबी पछिको बाध्यताले देशलाई छाड्नु पर्यो, परिवारसँगै घरमा बसेर रमाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा। एउटै कोठामा गाउँले दाजुभाइ ए आमा, एउटै कोठामा गाउँले दाजुभाइ थला पर्दा पनि आमा, एउटै कोठामा गाउँले दाजुभाइ थला पर्दा पनि बाध्यताले हेरचाहको गुण लाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा। माफ गर चाँडै फर्कने बाचा आमा ए आमा, माफ गर चाँडै फर्कने बाचा पनि अधुरै भयो, माफ गर आमा, माफ गर आमा चाँडै फर्कने बाचा पनि अधुरै भयो, यो साल पनि घर फर्केर आउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा। तोके तोके जस्तो नोकरी पनि पाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा, उच्च तापक्रममा मरुभूमि धाउन सकिन आमा। नमस्कार, म कलाकार बुद्ध मोक्तान। मैले आज हजुरहरूको माझमा एउटा गजल भाषण गरेको छु, के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नु होला। यहाँहरूको सुझावलाई नै म शिरोपर गर्दै अघि बढ्नेछु। हस्त, धन्यवाद।